हामीहरूलाई लाइफमा अगाडि बढ्नको लागि केही गर्नको लागि हामी कुनै पनि किसिमका कामहरू गर्दाखेरि हामी समक्ष विभिन्न किसिमका बाधा अर्चनहरू आउँदछन्। त्यसैले युट्युबमा पनि युट्युबमा तपाईँ यदि सक्सेसफुल हुन चाहनुहुन्छ भने तपाईलाई युट्युबमा यहाँ चाहिँ के फेस गर्नुपर्छ, कुन कुन प्रब्लमहरूको फेस गर्नुपर्छ भन्ने कुराको बारेमा आज हामीले चाहिँ एक्स्ट्रा कुराहरू चाहिँ के हुनुपर्छ एउटा सक्सेसफुल युट्युबर बन्नको लागि तपाईलाई एक्स्ट्रा के कुराको जरुरत पर्दछ, तपाईँ समक्ष के कुरा हुनुपर्दछ भन्ने बारेमा आज हामीले छलफल गर्नेछौँ। नमस्ते साथीहरु, म तिल प्रसाद बस्याल तपाईको टेक्निकल साथी टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाईहरु पनि नयाँ कुराहरु सिक्न चाहनुहुन्छ टेक्नोलोजीको बारेमा पनि हाम्रो यो युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरिसकेपछि त्यसको साइडमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला ताकि मैले बनाएका हरेक भिडियोहरु तपाईँ समक्ष नोटिफिकेसनको मार्फतबाट पुगोस् र तपाईले त्यो भिडियो हेरेर केही न केही नयाँ कुरा सिक्न पाउनुहोस्। आउनु साथीहरु भिडियो सुरु गरौँ। एउटा युट्युबर बन्नको लागि तपाईले युट्युब च्यानल त खोल्नुहुन्छ, तर युट्युब च्यानल खोलेर मात्रै चाहिँ तपाईँ सक्सेसफुल बन्न सक्नुहुन्न। त्यसै सम्बन्धी हामीले डिटेल्स गर्नेछौँ। तपाईले एउटा युट्युब च्यानल खोलिसकेपछि तपाईलाई भिडियो सुट गर्नु पर्यो। भिडियो सुट गर्दाखेरि चाहिँ तपाईसँगले के प्रब्लमहरू फेस गर्नुपर्छ त त्यसको बारेमा सबैभन्दा पहिला जानौँ। भिडियो लामो हुन्छ साथीहरु, धैर्यता गरेर भिडियो अन्त्यसम्म हेर्नु होला र तपाईले पनि यसबाट महत्त्वपूर्ण हेल्प पाउनुहुनेछ ताकि तपाईँ पनि युट्युब क्षेत्रमा सक्सेसफुल बन्न सक्नुहुनेछ। अनुसार हामीले भिडियो सुट गर्नको लागि चाहिँ हामीलाई के कुराको आवश्यकता पर्दछ त? भिडियो सुट गर्नको लागि तपाईँ समक्ष सबैभन्दा पहिला एउटा राम्रो क्यामेरा चाहियो अथवा राम्रो मोबाइल फोन चाहियो जसको क्यामेरा चाहिँ एकदमै राम्रो होस् र राम्रो भिडियो चाहिँ तपाईँले सुट गर्न पाउनुहोस्। अब क्यामेरा तथा मोबाइल फोन राम्रो भएर मात्रै भएन, तपाईँलाई एउटा ट्राइपोड चाहियो जसमा तपाईँले राखेर आफ्नो मोबाइललाई राखेर चाहिँ तपाईँले आफ्नो भिडियो चाहिँ सुट गर्न सक्नुहोस्। ट्राइपोड अथवा क्यामेरा स्ट्यान्ड भनेर पनि यसलाई हामीले चिन्न सकिन्छ। यसरी तपाईँले अडियो रेकर्डिङको लागि राम्रो अडियो आओस्, आफ्नो भोइस राम्रो सुनियोस् भन्नको लागि चाहिँ एउटा तपाईँ समक्ष राम्रो माइक्रोफोन होस्। तपाईँले आफ्नो एउटा माइक्रोफोन युज नगरिकन तपाईँले नर्मल्ली कुनै पनि किसिमको हेडफोनहरू युज गर्दाखेरि चाहिँ भोइस राम्रो आउँदैन र तपाईँको भिडियोलाई क्वालिटी जनाउनको लागि भोइसले पनि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा तपाईँलाई अडियोलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसै गरी भिडियो सुट गर्नको लागि तपाईँ समक्ष स्टुडियो हुनु पर्यो अथवा तपाईँको आफ्नो सेटअप हुनु पर्यो ताकि तपाईँले त्यहाँ बसेर भिडियो सुट गर्न पाउनुहोस्। कुनै पनि किसिमका बाहिरी डिस्टर्बहरू नहुन्, कुनै पनि किसिमका हल्ला तपाईँको भिडियोमा नहोस् र तपाईँ समक्ष त्यो तपाईँले गरेको भिडियोमा अनावश्यक कुराहरू पनि नदेखियोस्। त्यति गरिसके पछाडि मात्रै तपाईँले एउटा राम्रो भिडियो सुट गर्न सक्नुहुनेछ। अन्यथा तपाईँले आफ्नो फेस क्याम भिडियो नबनाइकन तपाईँले भोइस ओभर भिडियो पनि बनाउन सक्नुहुनेछ। भोइस ओभर भिडियो चाहिँ तपाईँले भोइस ओभर भिडियो बनाउनको लागि आफ्नो अडियो युज गर्नुहुन्छ र स्क्रिनमा चाहिँ अन्य कुनै पनि किसिमका चिजहरू युज गर्न सक्नुहुनेछ। लाइक तपाईँले के को बारेमा बताउँदै हुनुहुन्छ त्यसको बारेमा चाहिँ स्क्रिनमा कुनै पनि चिजहरू देखाएर तपाईँले आफ्नो भोइस प्रयोग गरेर पनि आफ्नो भिडियोहरू बनाउन सक्नुहुनेछ र त्यसरी पनि आफूले युट्युबमा काम गर्न सक्नुहुनेछ। अब हामीले भिडियो त बनाउँछौँ, भिडियो फेस क्याम होस् अथवा भोइस ओभर होस्, भिडियो बनाउनको लागि हामीलाई पक्कै पनि भिडियोलाई एडिटिङ गर्न आवश्यकता पर्दछ। एडिटिङमा पनि हामीलाई फोटो एडिटिङ पनि सिक्नुपर्ने हुन्छ र भिडियो एडिटिङ पनि सिक्नुपर्ने हुन्छ। फोटो एडिटिङ हामीलाई युट्युबको लागि थम्बनेल बनाउन आवश्यकता पर्दछ। यदि तपाईँले भोइस ओभर भिडियो बनाउँदै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई फोटो एडिटिङको एकदमै जरुरत पर्दछ ताकि तपाईँले युज गर्ने त्यहाँ युज गरिएका फोटोहरू चाहिँ एकदमै राम्रो होस् र आकर्षक होस् ताकि तपाईँको भिडियो हेर्न आउने हरेक व्यक्तिले तपाईँको भिडियो अन्त्यसम्म हेरोस्। र भिडियो एडिटिङ गर्नको लागि तपाईँले राम्रोसँग भिडियो एडिटिङ गर्न सिक्नुपर्ने हुन्छ। अन्यथा तपाईँले भोइस ओभर भिडियो बनाउनुहोस् अथवा फेस क्याम भिडियो बनाउनुहोस्, तपाईँलाई एडिटिङको त पक्कै पनि आवश्यकता पर्ने छ। कुनै पनि किसिमका युट्युबरहरू होस् अथवा कुनै पनि किसिमका भिडियोहरू होस् त्यसलाई एडिटिङ नगरिकन त्यो भिडियो चाहिँ राम्रो बन्दैन, त्यसलाई एडिटिङ गर्न आवश्यकता पर्ने नै हुन्छ। अब भिडियो एडिटिङ तथा फोटो एडिटिङ गर्नको लागि तपाईँलाई एउटा एप्लिकेसनको जरुरत पर्छ, सफ्टवेयरको जरुरत पर्ने हुन्छ। बिना सफ्टवेयर त तपाईँले त्यो भिडियो अथवा फोटोलाई एडिटिङ गर्न पक्कै पनि सक्नुहुन्न, तपाईँलाई सफ्टवेयरको आवश्यकता पर्दछ। र तपाईँहरू समक्ष सफ्टवेयर त छ, तर सफ्टवेयर चलाउनको लागि तपाईँसँग कम्प्युटर, ल्यापटप तथा एउटा राम्रो तथा हाई पावर भएको मोबाइलको जरुरत पर्दछ ताकि तपाईँको त्यो एप्लिकेसनलाई सजिलैसँग चलाओस् अथवा त्यो सफ्टवेयरलाई राम्रोसँग चलाएर तपाईँलाई त्यो काम गर्नको लागि एकदमै सजिलो होस् र सजिलैसँग र छिटो तरिकाले तपाईँले त्यो काम चाहिँ आफ्नो एडिटिङहरू गर्न सक्नुहोस्। अब यति भइसके पछाडि तपाईँले आफ्नो भिडियो त सुट गर्नुहुन्छ, भिडियो एडिटिङ पनि गर्नुहुन्छ, तपाईँको भिडियो रेडी त हुन्छ। अब त्यति भइसके पछाडि पनि तपाईँलाई आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्नको लागि तपाईँलाई इन्टरनेटको आवश्यकता पर्दछ। तपाईँहरू यदि क्रिएटर हो अथवा युट्युबमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला युट्युबमा भिडियो अपलोड गर्नलाई एकदमै टाइम लाग्छ अथवा नेट बढी चाहिन्छ। यसको लागि चाहिँ तपाईँ समक्ष एउटा कुनै पनि किसिमका इन्टरनेट होस् तर त्यो इन्टरनेटमा चाहिँ हाई पावर होस् र त्यो इन्टरनेटमा चाहिँ
स्पिड चाहिँ अलिकति धेरै होस् अनि बल्ल तपाईँको त्यो भिडियो अपलोड हुनेछ। यदि तपाईँले युट्युब एप्लिकेसनबाट अपलोड गर्नुभयो भने चाहिँ छिटो पनि हुन्छ र सजिलैसँग पनि अपलोड हुन्छ। यदि तपाईँले वेब ब्राउजरबाट अपलोड गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अलिकति टाइम लाग्न सक्छ, किन भन्दा त्यहाँ चाहिँ सम्पूर्ण किसिमका कामहरू वेब ब्राउजरबाट हुनेछन्, तर एप्लिकेसनबाट चाहिँ पुरा कामहरू तपाईँले गर्न सक्नुहुन्न। र म चाहिँ तपाईँलाई वेबसाइटकै युज गर्नको लागि सजेस्ट गर्ने गर्दछु। तपाईँले अवश्य पनि वेबसाइटकै युज गर्नुहोला। अब तपाईँले भिडियो अपलोड त गर्नुभयो, भिडियो अपलोड गर्नको लागि तपाईँले भिडियो अपलोड गरेर मात्रै चाहिँ तपाईँ युट्युबमा सफल हुन सक्नुहुन्न। तपाईँका ती भिडियो हेर्नको लागि तपाईँहरू समक्ष अडियन्स पनि हुनु पर्यो, तपाईँको च्यानलमा अडियन्स पनि हुनु पर्यो, अथवा सब्सक्राइबर हुनु पर्यो, भ्युवर हुनु पर्यो, जे भने पनि तपाईँहरू समक्ष अडियन्स हुनु पर्यो। अब ती अडियन्सहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ त? नयाँ युट्युब च्यानल हो भने त तपाईँसँग पक्कै पनि सब्सक्राइबरहरू छैनन्। तपाईँको च्यानल बिल्कुलै नयाँ छ भने त सब्सक्राइबर कहाँबाट आउँछ र? तपाईँ त 0 सब्सक्राइबरमा हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ? सोसियल मिडियाको प्रयोग गर्नुपर्छ। फेसबुक, व्हाट्सएप, ट्विटर तथा इन्स्टाग्राम यस्तै थुप्रै किसिमका सोसियल मिडियाहरूको प्रयोग गरेर तपाईँले आफ्नो भिडियोलाई थुप्रै अडियन्सहरू समक्ष पुर्याउन सक्नुहुनेछ, थुप्रै व्यक्तिहरूमाझ पुर्याउन सक्नुहुनेछ र उनीहरूले चाहिँ तपाईँको त्यो भिडियो हेर्नेछन् र तपाईँ बिस्तारै बिस्तारै तपाईँको च्यानललाई सब्सक्राइब गर्दै जानेछन् र तपाईँको च्यानल अगाडि बढ्दै जानेछ र तपाईँ युट्युबमा सक्सेसफुल हुन सक्नुहुनेछ। र सोसियल मिडियामा मात्रै तपाईँले सेयर गरेर तपाईँको त्यो भिडियोमा त्यति धेरै अडियन्स त पक्कै पनि आउँदैन। र यदि तपाईँले तपाईँको भिडियोलाई धेरै नै सोसियल मिडियामा सेयर गरेमा तपाईँको भिडियोको एक्सटर्नल सोर्सहरू बढ्नेछ, अथवा युट्युब च्यानलको एक्सटर्नल सोर्स बढिसके पछाडि तपाईँको च्यानललाई भोलि बिहान गएर मोनिटाइजेसन गर्नलाई गाह्रो हुनेछ, अथवा मोनिटाइजेसन हुने छैन र तपाईँको पनि युट्युबमा सक्सेसफुल हुन सक्नुहुँदैन। त्यसैले तपाईँको भिडियो लिमिट रूपमा मात्रै एक्सटर्नल सोर्स आउनुपर्ने हुनाले लिमिट रूपमा मात्रै तपाईँले आफ्नो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। र अब एक्सटर्नल सोर्स नआउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा आफ्नो भिडियोलाई प्रमोट गर्न सकिन्छ। कुनै पनि वेबसाइटको माध्यमबाट होस् अथवा कुनै पनि मानव गुगलको एडवर्डको प्रयोग गरेर होस्, यसबाट चाहिँ हामीले आफूले केही पैसा चाहिँ पे गरेर चाहिँ हामीले भिडियोलाई प्रमोट गर्न सकिन्छ र यसबाट चाहिँ केही अडियन्सहरू हामीले तान्न सकिन्छ र बिस्तारै बिस्तारै गर्दै गएपछि हाम्रो च्यानल अवश्य पनि अगाडि बढ्नेछ र हामी युट्युबमा सफल हुन सक्नेछौँ। तपाईँको युट्युब च्यानलमा चाहिँ अडियन्सहरू त आउनेछन् र तपाईँको भ्युजहरू पनि राम्रो आउनेछ, तपाईँको वाच टाइम पनि राम्रो आउनेछ र सबै कुरा राम्रो हुँदै गइसके पछाडि चाहिँ तपाईँको च्यानल अगाडि बढ्दै जानेछ र तपाईँ युट्युबमा सक्सेसफुल हुँदै जानुहुन्छ। र तपाईँ युट्युबमा सक्सेसफुल हुँदै जानुभयो र राम्रो अडियन्स पनि मिल्यो, सबै कुरा भइसक्यो भने अब तपाईँ चाहिँ युट्युबमा के गर्न आउनुभएको त? सर्वप्रथम सबैभन्दा ठुलो कुरा त तपाईँले आफ्नो दिमागमा यो मात्रै सोच्नुहोस् कि तपाईँ युट्युबमा केवल पपुलरिटीको लागि आउनुभएको हो, तपाईँले आफूलाई पपुलर गराउनको लागि मात्रै आउनुभएको हो। र तपाईँ पपुलर भइसके पछाडि अनि बल्ल हामीले पैसा कमाउनतर्फ हामीले सोच्नेछौँ। अब पैसा कमाउनको लागि युट्युबको सबैभन्दा ठुलो सोर्स रहेको, युट्युबबाट पैसा आम्दानी गर्नको लागि सबैभन्दा ठुलो सोर्स रहेको छ आफ्नो भिडियोमा एड लगाउने। अब त्यसको लागि हामीले गुगल एडसेनको प्रयोग गर्न सकिन्छ, जसबाट हाम्रो त्यो भिडियोमा थुप्रै किसिमका एडहरू सो हुनेछन्। युट्युबको भिडियोमा एड सो गरेर त्यहाँबाट हामीले केही रेभेन्यू अर्न गर्न सकिन्छ। अब एडसेनमा तपाईँले आफ्नो एडसेन प्रयोग गरेर त्यहाँ एड लगाउनको लागि तपाईँ समक्ष सबभन्दा पहिला त युट्युबका केही क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। युट्युबका क्राइटेरिया, यति बेलाको क्राइटेरियाको कुरा गर्नुपर्दा 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम अनिवार्य हुनुपर्छ, त्यो पनि 1 सालभित्र। अब 1 सालभित्र भन्दाखेरि तपाईँले युट्युब च्यानल बनाएको 1 सालभित्र भन्ने चाहिँ हुँदैन। कुनै पनि समय होस्, तपाईँले 1 वर्ष पहिलो वर्ष गर्न सक्नु भएन भने दोस्रो वर्षमा पनि जान सक्छ र दोस्रो वर्षमा पनि तपाईँको 1 वर्ष पुगिसके पछाडि दोस्रो वर्ष भन्नाले युट्युब च्यानल खोलिएको 1 वर्ष पछाडिदेखि अर्को दोस्रो वर्षसम्म भन्ने पनि हुँदैन। त्यहाँ चाहिँ तपाईँले तपाईँको जब लास्ट टाइम 365 डेज, कहिलेसम्मको लास्ट 365 डेजमा तपाईँको क्राइटेरिया पुरा हुन्छ, त्यस पछाडि तपाईँको च्यानल मोनिटाइज हुनेछ र तपाईँले त्यहाँबाट आम्दानी गर्न सक्नुहुनेछ। र अब आम्दानी गर्नको लागि गुगल एडसेनको एकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईँलाई गुगल एडसेनको एकाउन्टको आवश्यकता पर्दछ। तपाईँले गुगल एडसेन एकाउन्ट बनाउनु भयो, एडसेन एकाउन्ट बनाइसके पछाडि मात्रै पनि तपाईँले पैसाको आम्दानी गर्न सक्नुहुन्न। अब त्यसको लागि पनि हामीले के गर्नुपर्छ त भन्दा आफ्नो गुगल एडसेनलाई एप्रुभ गराउनु पर्ने हुन्छ। गुगल एडसेनमा तपाईँले दिएको एड्रेस, तपाईँले दिएको पोस्टल कोडको आधारमा तपाईँको नाममा एउटा भेरिफिकेसन कोडको एउटा लेटर तपाईँलाई गुगलले सेन्ड गरेछ। गुगलले तपाईँलाई 3-4 दिनदेखि 1 महिनाभित्रमा तपाईँलाई एउटा लेटर पठाउनेछ, जसमा तपाईँलाई 6 डिजिटको भेरिफिकेसन कोड दिनेछ। तपाईँले त्यो भेरिफिकेसन कोडलाई आफ्नो गुगल एडसेनको एकाउन्टमा राखेर भेरिफाई गरिसके पछाडि मात्रै त्यो एकाउन्ट तपाईँको एप्रुभ हुनेछ र तपाईँले त्यहाँबाट आम्दानी गर्न सक्नुहुनेछ। अब तपाईँको एकाउन्ट त एप्रुभ भयो, एकाउन्ट एप्रुभ भइसके पछाडि पनि तपाईँको इन्कम हुनु पर्यो $100 मिनिमम। $100 भन्दा तलको इन्कमलाई युट्युबले अथवा गुगल एडसेनले तपाईँलाई सेन्ड गर्दैन। अब त्यसको लागि तपाईँले
$100 अथवा 100 पुर्याउनु पर्यो। $100 तपाईँको पुगिसके पछाडि मात्रै तपाईँ समक्ष तपाईँलाई त्यो पेमेन्ट युट्युबले सेन्ड गर्नेछ अथवा गुगल एडसेन्सले सेन्ड गर्नेछ। अब त्यसलाई रिसिभ गर्नको लागि तपाईँ समक्ष एकाउन्ट हुनु पर्यो। अथवा नेपालको सिचुएसनमा कुरा गर्नुपर्दा एकाउन्टमा चाहिँ सेन्ड हुँदैन, वेस्टर्न युनियनको प्रयोग गरेर हामीले रेमिटान्सको माध्यमबाट रिसिभ गर्नुपर्ने हुन्छ। यति कुराहरूमा तपाईँले ध्यान दिएर तपाईँले यति कुराहरू गर्न सकेमा चाहिँ तपाईँले पक्कै पनि युट्युबमा एउटा राम्रो क्षेत्र बनाउन सक्नुहुनेछ अथवा तपाईँ राम्रो पपुलर बन्न सक्नुहुनेछ र तपाईँले युट्युबबाट आम्दानी गर्न सक्नुहुनेछ अथवा युट्युबमा केही गर्न सक्नुहुनेछ र आफ्नो जीवनलाई खुसी पनि बनाउन सक्नुहुनेछ। यी सम्पूर्ण कामहरू भइसके पछाडि मात्रै तपाईँ एउटा सफल युट्युबर बन्न सक्नुहुनेछ। तपाईहरुको पनि युट्युब च्यानल एकदमै राम्रोसँग अगाडि बढोस् र तपाईहरुले पनि युट्युबबाट केही आम्दानी गर्न सक्नुहोस् र तपाईको पनि युट्युबमा नै प्रगति होस् भन्ने तपाईलाई शुभकामना दिन चाहन्छु। र तपाईलाई आजको यो भिडियो अलिकति लामो भए पनि यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै यस भिडियोमा तपाईको मनमा रहेका केही यी सुझाव तथा सल्लाहहरू छन् जुन मैले सुधार गर्नुपर्नेछ भने पनि अवश्य पनि तपाईले कमेन्ट गरेर जानकारी गराउनुहोला र भिडियो कस्तो लाग्यो त्यो पनि जानकारी गराउन सक्नुहुनेछ। तथा तपाईका मनमा रहेका टेक्निकल प्रश्नहरू कुनै पनि किसिमका टेक्निकल प्रश्नहरू छन् भने त्यसलाई पनि कमेन्ट गरेर जानकारी गर्न सक्नुहुनेछ। त्यसैगरी फेसबुक पेजको माध्यमबाट पनि तपाईले मलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। टेक्निकल गुरुजी नेपाली फेसबुक पेज रहेको छ जुन तपाईले सर्च गरेर पनि पाउनुहुन्छ भने डिस्क्रिप्सनमा यसको लिंक पनि पाउन सक्नुहुनेछ। त्यहाँबाट पनि मलाई फलो गरेर विभिन्न किसिमका प्रश्नहरू सोध्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो जानकारी गराउन नभुल्नुहोला र भिडियो मन परेको भए लाइक गर्नुहोला, मन नपरेको भए डिसलाइक गर्नुहोला। पुनः अर्को दिन अर्को भिडियोको साथमा नयाँ टेक्नोलोजी लिएर तपाईहरु समक्ष उपस्थित हुने नै छु भन्दै आजको यस भिडियोबाट बिदा हुँ साथीहरु। जय नेपाल।